नमस्कार, म प्रदीप लामा। हुन त म दुई तिनवटा यो कतिवटा एसोसिएसनको प्रेसिडेन्ट हो, तर पनि आज म कुनै एसोसिएसनलाई भन्दाखेरि पनि धेर चाहिँ एउटा गार्जियनको रूपमा म यहाँनिर हाम्रो कतिवटा एसोसिएसनको भाइहरूसँग म यहाँ आएको छु। किनभनेदेखिलाई अस्ति सबैलाई थाहा भएकै कुरो हो, सिलगढीमा जुन चाहिँ घटना घट्यो, अनि हामीले जहिले पनि भन्छौँ कि कसैलाई गाली गर्दाखेरि गधा भन्छौँ, कुकुर भन्छौँ, बाँदर भन्छौँ, तर पशुभन्दा पनि निचे हाम्रो कतिवटा संस्थाहरू रहेछ। किनभनेदेखिलाई अब तपाईँले डिस्कभरी च्यानलतिर हेर्नुहुन्छ होला, एउटा प्रकृतिको नियम नै छ कि एउटा कुनै ठुलो पशुले सानोलाई खाने, तर पनि टाउको चाहिँ कहिले पनि खाएको हुँदैन, कारण त्यो पशुहरूले चाहिँ आफ्नो त्यो सन्तानलाई चाहिँ देखोस् भनेर। तर यहाँनिर चाहिँ यस्तो खालको काम गरे कि टाउको नै किचाइदिएको थियो त्यो नानीको, अनि त्यो जुन समुदायकोले गर्यो त्यो समुदायकोले नि आफैहरूले भन्यो कि मतलब यसमा चाहिँ कसैको एउटा जातभात कुनै केही धर्म हुँदैन भनेर। त्यस कारणले गर्दाखेरि अस्ति सिलगढीमा यति भयङ्कर चाहिँ अब स्ट्राइक भयो कि सबै समुदायले गर्यो, त्यहाँ हिन्दू भन्नु कि क्रिस्चियन भन्नु कि मोर्डन भन्नु कि कुनै पनि जातकोले सबैले सपोर्ट गर्यो। अनि त्यही विषयमा अब आज हाम्रो पहाडमा पनि दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिकहरू सबै अब हामीले पनि एउटा बन्द गर्नुपर्छ एउटा भनेर हामीले सोचेको थियौँ। अनि त्यसमा हाम्रो मेन नै जहिले पनि वन एउटा देखाउनु भनेदेखिलाई चाहिँ एउटा ट्रान्सपोर्ट नै आउँछ जहिले पनि, अनि हाम्रो जम्मै चालक भाइहरूले पनि अन्त यो वनलाई चाहिँ सपोर्ट गर्दै थियो। अनि गर्दा गर्दै पनि यहाँनिर कतिजनाले चाहिँ अब भन्नुभयो कि यो बन्द गर्नु हुँदैन, यो त्यो जुडिसियरी म्याटर हो, यो पुलिसले एरेस्ट गरिसक्यो भनेर। तर सबैलाई थाहा छ कि एउटा जस्टिस डिलेड इज जस्टिस डिनाइड भनेर अब छ, एउटा छ है। अनि त्यही पाराले नै अब त्यो दिल्लीको ती निर्वाह केसहरू पनि हेरौँ हामी, यत्रो वर्ष भइसक्यो। त्यसरी नै अस्ति अब गान्तोकमा एउटा घटना घट्यो, त्यो घटनाको पनि अहिलेसम्म राम्रोसँगले त्यसको भर्टिक आइसकेको छैन। यहाँनिर हिजो अस्ति एउटा कमानको एउटा नानीलाई यहाँनिर पनि लगिहालेको थियो, धन्न उसको दिन बलियो, यहाँनिर अब उसलाई पनि छुट्याउन सक्यो। अनि तपाईँले हेर्नु भनेदेखिलाई धनीहरूको नानीहरू अनि ठुला ठुला अफिसरहरूको नानीहरू सबैजना अब उनीहरू ठुल्ठुलो स्कुलमा स्कुल बसमा गइरहेको हुन्छ, अनि या त आफ्नो प्राइभेट गाडीमा गइरहेको हुन्छ, उनीहरूलाई केही डर छैन। तर हिँडेर जाने पाहाडमा आउँदेखिलाई हिँडेर स्कुल जाने, अनि मधेसमा आउँदेखिलाई साइकलमा जाने हाम्रै यो चालक वर्गकै अनि यो डी ग्रेडको जतिजना स्टाफ्सहरू हुन्छ उनीहरूकै नानीहरू हुन्छ। हाम्रो नानीहरूले यतानिर बाटोमा गाडी रोक्दै गरेको देख्छौँ, ऊ मेरो बाबाको साथी हो गाडी आउँदो रहेछ भनेर उनीहरूले लिफ्ट माग्नुलाई, त्यो कुनै नराम्रो कुरोको लागि उनीहरूले लिफ्ट मागेको होइन। अनि यस्तोमा पनि हाम्रो नानीहरूलाई त्यो हुँदाखेरि चाहिँ एउटा ऊ भएर गएन, सेक्युरिटी भन्ने भएन। अनि यस्तोमा चाहिँ हाम्रो चालकहरू सबैजनाले नै एउटा सपोर्ट गरिरहेको थियो, अनि यहाँनिर चाहिँ अब कतिजनाले चाहिँ अब सपोर्ट गर्नु हुँदैन भन्दै गयो। अनि हाम्रो जुडिसियरी थाहै छ सबैजनालाई, त्यसले गर्दाखेरि चाहिँ आज जतिजनाले पनि यो सपोर्ट गरिदिनु भयो उहाँहरू सबैजनालाई धन्यवाद छ। अनि हाम्रो चालक जतिवटा सङ्गठन छ अब होल दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट जतिजना सङ्गठन त भन्दिनँ म, चालक वर्गहरू जतिजना चाहिँ हृदयबाट अब सोचेर यो सपोर्ट गर्नुभयो, जतिवटा बिजनेस स्टाब्लिसमेन्टहरू भयो सबैजनाले यो सपोर्ट गर्नुभयो। एउटा यो एकदमै नहुनुपर्ने काण्ड भएको थियो, अनि यस्तो नदोरियोस् भनेर, कारण यो कतिजनाले अझै पनि भन्दैछ कि एरेस्ट त भइसक्यो भनेर, तर होइन नि। यहाँनिर अब त्यो जुडिसियरी अब 10-15 वर्ष पनि लाग्नुसक्छ, त्यतिन्जेल कतिजना त्यस्तो जन्मेला अझै ए केही नहुने रहेछ भनेर, अनि त्यो सबलाई चाहिँ रोकियोस् भनेर चाहिँ हामीले चाहिँ अब यो एउटा प्रतिवाद जनाउनुलाई एउटा वनको एउटा रूप अप्नाउनु परेको थियो। अनि यसमा चाहिँ हामी सबै सबैलाई धन्यवाद दिन चाहन्छौँ, जतिजनाले अब वन गर्नुभयो, हाम्रो चालक भाइहरू पनि सबैलाई, अनि जतिजनाले चलाउनु भयो, अनि जतिजनाले चाहिँ यो खुल्ला हुनुपर्छ भनेर भन्नुभयो। र म एउटा सानो प्रश्न चाहिँ तपाईँहरू जतिजना यो अब सानो इन्टरभ्यू हेरेर बस्नुहुँदैछ, तपाईँहरूलाई एउटा सानो प्रश्न राखेर छोड्दैछु कि इनकेस ती व्यक्तिहरू पछि बिमार भएको खण्डमा डक्टरकोमा लानु पऱ्यो, हस्पिटलमा लानु पऱ्यो भन्दाखेरि चाहिँ कुनै एउटा गाडीलाई त रिजर्भ गर्नु पऱ्यो, त्यति बेला त्यो गाडीको ड्राइभर चालक जो छ उसको आफ्नो जानले या त छोरीले चाहिँ बाबा उनीहरूले त अस्ति हाम्रोलाई त सपोर्ट गरेको थिएन तर के तपाईँ जानुहुन्छ उनीहरूलाई लिएर भन्दाखेरि चाहिँ के जवाब दिने त्यो गाडीको मालिक या त चालकले चाहिँ त्यस बेला आफ्नो छोरीलाई या त आफ्नो जानलाई।
र त्यसको जवाफ चाहिँ अब तपाईँहरू जतिजनाले हेर्नु हुँदैछ च्यानल तपाईँहरूले नै यसको जवाफ चाहिँ दिएर चाहिँ अलिक मनन गर्नुहोस् हस् म भरत गोर्खा यता चाला सङ्गठनको जेनरल सेक्रेटरी है तपाईँहरूको आज अगाडि आउनुको एउटा मेन कारण चाहिँ के छ भन्दाखेरि अहिले भर्खर हाम्रो प्रतिपले तपाईँहरूलाई जे पनि त्यसको क्लेरिफिकेसन दिइहाल्यो हामी यहाँको कारण चाहिँ के छ भन्दाखेरि हामीलाई अलिकति लालछना पऱ्यो है लालछना भन्दा पनि अलिकति होइन धेरै नै लालछना पऱ्यो है हामी हिजो बेलुका आएर यहाँनिर गोर्खा एकता चालक सङ्गठनले हामीले कसैलाई भन् के अरे थ्रु मिडिया भनेनौँ कि भोलि स्ट्राइकलाई हामी समर्थन गर्दैछौँ भनेर तर हामीभित्र जति पनि भाइहरू ड्राइभरहरू जति पनि छ हामी है हामी यहाँ हजार पाँच हजारभन्दा ज्यादा छ सबै गरेर है उनीहरू सबै भित्रभित्र माझमा सेल्फ उनीहरूले आफैले भनिसकेको थियो कि दाजु हामी गाडी कुदाउँदैनौँ हामी कुदाउने पनि छैनौँ हामी सहयोग गर्छौँ भनेर उनीहरूको आफ्नो आफ्नो मोटिभ छ सहयोग गर्नुको त्यसको क्लेरिफिकेसन त प्रतिदाले पनि दिनुभयो तर हिजो के भयो भन्दाखेरि अचानक हाम्रो एसटिसिसीको नामै लिएर भनौँ मिस्टर एसएन प्रधानजी यहाँ आउनुभयो है यहाँ आएर उसले उसको पर्सनल पोइन्ट अफ भ्यू हालेको भए हामीलाई केही मतलब थिएन तर उसले चाहिँ के गर्यो भन्दा सबै दार्जिलिङको ड्राइभरलाई रिप्रेजेन्ट गर्यो जो चाहिँ उसको हाम्रो हामीसँग उसको केही कन्सर्नै छैन न उसले कसैसँग सल्लाह लिएको के हो वी डोन्ट नो उसले कसको अर्डरमा गरेको या कसले उसलाई भन्यो तर तपाईँहरूलाई म यो जनतालाई जतिले पनि हाम्रो म भन्छु के भनेको थिएँ त्यो भन्नुमा चाहिँ उसको आफ्नो एकदमै सेल्फ उसको व्यक्तित्वको उसको फाइदा र उसको केको लागि भनेको उसको साथमा चाहिँ हामी कोही पनि थिएनौँ यस्तो संवेदनशील कुरोमा पनि हामी ड्राइभरहरूले सहायता नगर्नु त्यो हुँदै हुनै नहुने कुरा हो र हेर्नुहोस् बेलुका जब त्यो उसको इन्टरभ्यू आएपछि हाम्रो मिडियाले पनि त्यहाँ हाम्रो त्यो अति भाइले सोध्नुभयो जसले स्ट्राइक कल गरेको थियो है उसले गरेको होइन यो सबैले नै गरेको उसलाई सोद्धाखेरि उसले कति भन्यो कि ड्राइभर दाजुभाइहरूले तपाईँलाई सहयोग गरेको छैन त भनेर भन्यो है भन्दाखेरि त्यो खासमा त्यो एसएन प्रधानज्यूको हेरेर भनेकोलाई हामीले सहयोग गरेको थियौँ तर उसले कति मिठो थियो हामीलाई पो के अरे आर्थिकमा पेटमा लात मारेर हामीलाई पो आर्थिक सहयोगमा अप्ठ्यारो पऱ्यो अरे भने चाहिँ एक दिनको कमाइमा हामी त्यस्तो कहाँ हौ ड्राइभरहरू त्यो एसएन दाजुले बुझ्नुपर्ने हो त त्यत्रो स्ट्राइक गरेको लकडाउनको कुरा गर्छ यार लकडाउन सक्ने बित्तिकै गभर्मेन्टले हामीलाई भेलटिसीको 16,000 हाल्दाखेरि ऊ बोलेन त त्यति बेला हामी 16,000 दिनु सक्छ एउटा चेलीको लागि एक दिन हामी राख्न सक्दैनौँ हामी त एक दिन के भन्छौँ ड्राइभरहरूले तपाईँहरूले भन्नै भन्छ नि हामी जति दिन भन्नुहुन्छ त्यति दिन बन्द गर्न तयार छौँ तर हिजो बेलुका फेसबुकमा हेर्दाखेरि हामीले के देख्यौँ ड्राइभर भाइहरूलाई रिक्वेस्ट गरेको छ त्यहाँ भनिरहेको छ तपाईँहरू भुखमारी एक दिनको कमाइ बिना कसरी गर्छ हामीलाई फोन आयो तपाईँहरूले कस्तो समर्थन नगरेको मिस्टर हाम्रो विनय तामाङज्यूको त त्यो डल्लै लेटरै आइरहेको छ ड्राइभर दाजुभाइहरू तपाईँहरू प्लिज सहयोग गरिदिनुहोस् हामीलाई कसैले रिक्वेस्ट गर्नु पर्दैन अरे हामी संवेदनशील दार्जिलिङमा बसेर यत्रो गरेको ड्राइभरहरू दुःख गरेर खाने हामीलाई थाहा छ नि एउटा चेलीलाई सपोर्ट गर्नुपर्छ भनेर र एसएन प्रधानज्यूले आएर जुन चाहिँ बदनाम गरिदियो नि हामी ड्राइभरहरूको त्यो चाहिँ जति पनि जनताले त्यो मिडिया मार्फत हेर्नुभयो उनीहरूलाई मेरो हात जोडी छ त्यो एकदमै सरासर उसले गलत बोलेको छ र हामी एकदमै यहाँ तपाईँले अरू ड्राइभरहरू जति पनि ड्राइभर सोध्नु सक्नुहुन्छ हामी समर्थन थियौँ त्यसको प्रुफ तपाईँले आज बाहिर हेर्नु सक्नुहुन्छ यहाँ कोही कुदेको छैन गाडीहरू जो इमर्जेन्सी छ ऊ खालि कुदेको छ यदि एसटिसिसीमा डल्लै मान्छेले उसले भनेको मान्ने भए आज कुदेको हुनुपर्ने कालिम्पोङको आफ्नै सन्दर्भमा बस्छ कालिम्पोङको ड्राइभरले पनि एक्सेप्ट गरेन कर्सियङमा पनि बोल्यो उनीहरूले पनि एक्सेप्ट गरेन किन भन्दाखेरि हामीलाई थाहा छ नि त हामीले सपोर्ट गर्नुपर्छ भनेर सबैलाई तपाईँहरूलाई सेन्सिटिभ मान्छेहरू बोल्ने छ यहाँ जुडिसियली कुरा गर्छ कुनै के न्याय भइसक्यो के भन्ने छ हामीलाई चाहिँ एउटै कुरो थाहा छ हामी ड्राइभर चाहिँ लाटा सिधारू हो हामी बेसी ठुलो कुरा सोच्दैनौँ एउटै कुरो थाहा छ हामीलाई त्यो नानीलाई अत्याचार भएको छ यदि हामीले सपोर्ट गर्दाखेरि त्यो नानीलाई अलिकति 1% पनि त्यो नानीको परिवार र उहाँको लागि 1% पनि हाम्रोबाट सहयोग हुन्छ भने हामी त्यसको लागि दिनु एकदमै तयारी छौँ र दिन्छौँ पनि त्यो परिवारलाई पनि हौसला होस् कि ड्राइभर भाइहरूले यस्तो पर्दा चाहिँ हामीलाई दिएको थियो जुडिसियली म्याटरमा जेसीको होस् उसलाई ह्याङ बाहिर निकाल्यो भने त उसलाई को कोले मारि पनि दिन्छ होला तर हामीबाट चाहिँ त्यो सद्भावना हो नि त हाम्रो उनीहरूप्रति है हामी एक दिन नगर्दा के हुन्छ म अन्तमा फेरि भन्छु हेर्नुहोस् तपाईँहरू जति पनि ड्राइभर रिप्रेजेन्टेटिभ हुँदाखेरि एउटा कन्सर्न लिएर बोल्नु चाहिँ यस्तो सेन्सिटिभ कुरामा तपाईँहरूले के सोचेर भनिदिनु भयो हाम्रो एसटी म त ड्राइभरकै खालि कुरा गर्छु हेर्नुहोस् अरू संस्था केही छैन हामी स्वयं ड्राइभर गाडी कुदाएर एउटा फिल्डमा हिँड्ने केटाहरू हामी जति पनि आएको छ अझै कति छ बिचार पानी परेर आउनु सकेन कसले कुदाएकै छैन गाडी त्यसमा एउटा मान्छे आएर डल्लै ड्राइभरको छवि बिगारिदिनु भएन नि त उसलाई कसले भन्यो के भन्यो तपाईँले हेर्नु भने हिजो जो जो पनि आएर बसेको छ उनीहरू स्वयंले गाडी कुदाउँदैन उनीहरू लखपति करोडपति भएको मान्छेहरू हो सिधै भन्छु म उनीहरूले त्यस्तो गरेर गरेपछि उनीहरू यहाँ आएर कसको सन्दर्भमा हाम्रो दार्जिलिङको ड्राइभरले सहयोग गर्छ तपाईँहरू कुदाइदिनुहोस् भनेर भन्छ उसले कुदा भन्दा कुदाउने होइन नकुदा भन्दा कुदाउने होइन राइट रङ हामीलाई पनि थाहा छ कति बेला हामीले के गर्नुपर्ने हामी पनि यहाँ एजुकेटेड ड्राइभरहरू बसेको छौँ र उपरान्त उहाँलाई मेरो हात जोडी छ हेर्नुहोस् तपाईँ एउटा ठिक जग्गामा बसेर ड्राइभरहरूको फरमा बोल्नु सक्नु हुँदैन भने नि तपाईँलाई हामीले कतिपल्ट भनिसकेको छ इज्जत दिएको छ सबै दिएको छ तपाईँहरूले एउटा कन्सर्न चाहिँ राख्नुहोस् कि तपाईँ एउटा एसटिसी भएर टुप्पोमा बसेको छु भन्दा मोनोपोली चल्दैन यहाँ डेमोक्रेटिकमा एउटा प्रधानमन्त्री एउटा चेयरम्यानको त मनोपोली चल्नु सक्दैन जनताको कारणले गर्दा भने चाहिँ तपाईँ एउटा ड्राइभरको त्यो ठुलो माथि गएर तपाईँ मनपरी नगर्नुहोस् तपाईँले सायद आफ्नो महत्त्व पुऱ्याउनु लागि आजको दिनमा सबैले गाडी खोलेको भए देखिस् मेरो पावर भनेर देखाउनु खोजेको होला छैन हामी कन्सियस ड्राइभरहरू हामीलाई थाहा छ कति बेला के गर्नुपर्ने हामीलाई ठुल्ठुलो शब्द थाहा नहोला ठुल्ठुलो कन्स्टिट्युटको के कुरा थाहा नहोला तर इन जेनरल मान्छेलाई दुःख पर्दा सहयोग कसरी गर्नुपर्ने भन्ने चाहिँ हामी ड्राइभरहरू सबलाई थाहा छ
तपाईँहरूलाई बिन्ती छ, हिजो जति पनि फेसबुकमा हामीलाई फोन मार्फत भन्नुभयो है, तपाईँहरूले त्यो लेखिदिनु भएको छ, तपाईँहरूले राम्रै भावमा लेखिदिनु भएको है, तर तपाईँहरूलाई मेरो हातजोडी बिन्ती छ, हामी ड्राइभरहरू कोही पनि भुखमारी छैनौँ, हामीलाई एक दिनको कमाइले केही पनि हुँदैन, तपाईँहरूलाई हामीले भनिहाल्यो यस्तो खालको आयो भने हामी एक दिन होइन सय दिन तपाईँहरूले जति भन्नुहुन्छ हामी यसको लागि स्ट्राइक गर्नु लागि तयारी छौँ, र तपाईँहरूलाई दुई हात जोडी नम्र निवेदन छ, हामी ड्राइभरहरू सबैले सहयोग गरेको थियौँ, त्यसको रिजल्ट चाहिँ तपाईँहरूले आज देख्न सक्नुहुन्छ। र त्यो एसएन प्रधानले भनेको कुरालाई लिएर तपाईँहरूले कुनै त्यो फेसबुकमा हामी ड्राइभरहरूलाई के भनेर नलेखिदिनुहोस्, हाम्रो सायद मनै चिरेर आउँदो रहेछ यस्तो कुरोमा, त्यही भन्नु र त्यही उकुसमुकुस भएर चाहिँ आज आएको, अरू त्यो बहिनीलाई सपोर्ट गर्ने कुराहरू त सबैले भनि नै रहेको छ, त्यति नै भन्नु आएको है, धेरै धेरै धन्यवाद।